नमस्कार, कार्यक्रम समृद्धिको यात्रामा हार्दिक स्वागत छ। एमी च्यानलको प्रस्तुति यस कार्यक्रममा आर्थिक क्षेत्रका हामी विविध पाटोहरूका साथमा यहाँहरूमाझ उपस्थित हुने गर्छौं। दर्शकवृन्द, देशमा आर्थिक समृद्धि छायो अथवा देश आर्थिक समृद्धितर्फ अगाडि बढिरहेको छ भनिरहँदा चौतर्फी आर्थिक समृद्धि हुन जरुरी छ। आज हामीले यहाँहरूमाझ उठाउन खोजेको विषयवस्तु भने बिमा क्षेत्र हो। लगभग 5-6 वर्ष अगाडि बेलायतबाट सुरु भएको बिमा व्यवसाय अथवा बिमा भनौं नेपालमा भने 71 वर्ष अगाडिदेखि सुरुवात भएको हो। वास्तवमा मानिसले जीवन र सम्पत्ति जोखिम वहनको एउटा महत्त्वपूर्ण टुल्सको रूपमा लिने बिमालाई नेपाली जनसमुदायमा भने त्यति महत्त्वका साथमा लिएको पाइँदैन र बुझेको पनि पाइँदैन। आज हामी यही विषयवस्तुमाथि तपाईलाई पनि बुझाउने प्रयास गर्नेछौँ। हामीसँग हुनुहुन्छ LIC नेपालका कम्पनी सचिव विनोद कुमार भुजेल। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। स्वागत छ सर। धन्यवाद। सन्चै हुनुहुन्छ? नमस्ते, एकदम ठिकठाक छ। हामीले बिमा व्यवसाय बिमाको बारेमा चर्चा गर्दैछौँ पछिल्लो समयमा केही बढी। वास्तवमा नेपाली जनमानसमा बिमा बारेको बुझाइ कमी भएर होस् अथवा सरकारले या तपाईहरु जस्ता कम्पनीले यसमा कम प्रयास गरेर हो कि किन हो, अझै पनि सर्वसाधारण मानिसले बिमालाई त्यति प्रायोरिटी दिएको पाइँदैन, बुझेको पाइँदैन। वास्तवमा किन नबुझेका होलान्? यसको महत्त्व के छ? सर्वप्रथम त यहीबाट जाउँ न। धन्यवाद नवीनाजी। बिमाको सुरुवात तपाईले बताइहाल्नुभयो। आजभन्दा 71 वर्ष अगाडिको इतिहास तपाईले कोट्याउनु भएको छ। सम्भवतः 2004 देखिको यो कुरा सुरुवात हुन्छ बिमाको इतिहास खोतल्दै जाँदा नेपालमा, जबकि वेस्टर्न कन्ट्रीतिर पश्चिमी देशतिरको इतिहास हेर्दाखेरि 100औं वर्ष अगाडि छ। हाम्रै छिमेकी राष्ट्र भारतमा हेर्यौं भने पनि 100औं वर्ष अगाडिदेखि जब ब्रिटिसहरूले शासन गर्थे त्यो टाइममा पनि त्यहाँ करिब 200-300 वटा बिमा कम्पनीहरू कार्यरत रहेको हामी इतिहास पाउँछौं। तर नेपालमा 2004 सालदेखि बिमाको सुरुवात भएको देखिन्छ, बिगिनिङ भएको देखिन्छ र यत्रो लामो समय जो पार भएर आज हामी 2076 मा आएका छौं। यो सिचुएसनमा यो समय अन्तरालमा नेपालमा पनि राम्रो तरिकाले क्रमशः बिमाको चेतना अवेरनेस फैलिँदै गएको जस्तो मलाई लाग्छ। तपाईले इन्डियाको बिमाको पेनिट्रेसन हेर्नुभयो र नेपालको बिमाको पेनिट्रेसन हेर्नुभयो भने त्यहाँनिर 5% भन्दा कम बिमाको पेनिट्रेसन देखिन्छ। र अहिले तपाईले नेपालको हाम्रो नियमनकारी निकाय बिमा समितिको तथ्याङ्क हेर्नुभयो भने करिब 20% नेपाली जनताहरू, नेपाली नागरिकहरू यो बिमाको कभरेजमा अम्ब्रेलामा आएको देखिन्छ। यसलाई हामीले मध्यनजर गर्दाखेरि यसलाई हामीले आत्मसात गरेर भन्नुपर्दा क्रमशः बिमाको चेतना नेपाली समाजमा पनि फैलिँदै गएको देखिन्छ। त्यसो भए के अहिलेको यो रेसियोलाई हामीले सन्तोषजनक रूपमा मान्न सक्छौं त? अब सन्तोषजनक छ भनेर यसै त भन्न सकिएन, तर यो क्रमशः बढ्दै गइरहेको छ। सन्तोषजनक नै मलाई लाग्छ, किनकि म बिमामा करिब 12 वर्ष भयो LIC मा आबद्ध भएको। मैले हेरिराखेको छु जतिखेर म यो कम्पनीमा आबद्ध थिएँ बिमामा 4%, 5%, 6% मानिसहरू मात्रै छन्। मोर देन 95% जनताहरू बिमाको पहुँचबाट बाहिर छन् भनेर हामी हाम्रो अभिकर्ताहरूलाई समाजमा गएर प्रशिक्षण दिँदा हामी त्यसरी बताउँथ्यौँ। आज हामीले गर्वको साथमा भनिरहेका छौँ करिब 20% नेपाली जनताहरू आज बिमाको अम्ब्रेलामा आउनु भएको छ। र यो पनि जनमानसमा बिमा सम्बन्धी धारणा परिवर्तन त भयो यो अन्तरालमा, हैन? अब यहाँले भन्नुभयो जस्तो 4%, 5% देखि बुझ्नु भएको बिमालाई अहिले आएर 20% सम्म पुर्याइरहँदाखेरि नेपालीहरूमा बिमा सम्बन्धी धारणा चाहिँ कस्तो पाउनुभयो त? अब पहिलो कुरो त नेपाली समाजलाई हामीले हेर्न पर्छ। शहरी क्षेत्रमा जहाँ शिक्षित जनसमुदायहरू बस्छन् उनीहरूलाई सर्वप्रथम बिमाको चेतना उनीहरूमा चाहिँ गयो र शहरी क्षेत्रहरूमा हामीले देखेका छौँ कम्पनीहरूले प्राय आफ्नो शाखा विस्तार गरेर जीवन बिमाका पोलिसीहरू बेचे। र तपाईले अहिले करिब 2 वर्षको लास्ट 2 इयर्सको तपाईले एउटा स्टडी गर्नुभयो भने नेपालको जीवन बिमाको क्षेत्रलाई स्टडी गर्नुभयो भने आज तराई बेडका शहर, मध्य पहाडी क्षेत्रका विशेष शहरी क्षेत्रहरू साथसाथमा अब हिमाली क्षेत्रतिर पनि जहाँ सानो मानिसहरूको समुदाय बसेका छन् ती क्षेत्रहरूमा पनि शाखाहरू उपशाखाहरू विस्तार भइरहेको छ र जसले
त्यो समाजलाई बिमाप्रति चेतना जगाउने काम गरिरहेको छ र नेपाली जनताहरूले आज बिमाको महत्त्व बिमाको इम्पोर्टेन्स बुझ्दै जानु भएको छ। बिमा किन गर्नुपर्छ भन्ने कुरा नवीनाजीलाई म बताउन चाहन्छु। जस्तै कोही पनि तपाईँले आफ्नो साथीभाइलाई सोध्नुहोस्, जो साथीभाइ 10-15 वर्षदेखि कुनै सरकारी जागिर खानुहुन्छ अथवा कुनै प्राइभेट सेक्टरमा राम्रो पोस्टमा काम गर्नुहुन्छ, सोध्नुहोस् तपाईँले 10 वर्ष काम गर्नुभयो, तपाईँले कति ब्याङ्क ब्यालेन्स गर्नुभयो? त्यो साथीको ब्याङ्क ब्यालेन्स हुँदैन, जति कमायो सबै खर्च भएको छ उसको। त्यसर्थ हामी बिमालाई सर्वप्रथम यो एउटा अनिवार्य बचतको रूपमा लिन्छौँ। जसरी हामी बच्चा हुँदा खुत्रुकेमा पैसा हाल्ने गर्थ्यौँ, त्यो खुत्रुके भरिएपछि फुटाएर त्यसबाट चाहिँ एउटा एमाउन्ट आउँथ्यो, कुनै एउटा लुगा किन्ने, जुत्ता किन्ने, होइन, कुनै राम्रो काम गर्ने हामी एउटा प्रचलन थियो। त्यसरी नै बिमामा जुन बिमा शुल्क हामी बुझाउँछौँ प्रिमियमको रूपमा पोलिसीको अगेन्स्टमा, त्यो पैसा जम्मा हुँदै हुँदै त्यही व्यक्तिले नै पछि बोनस सहित, हामी जसरी ब्याङ्कमा पैसा राख्दा इन्ट्रेस्ट भन्छौँ, जीवन बिमामा चाहिँ बोनस भन्छौँ हामी। त्यसो भए त सर जस्तो उसैले पाउने हो। कोही मान्छेले बिमा किन गरिरहनु पर्यो र पैसासम्म त ब्याङ्कमै राखे भइहाल्यो नि भन्ने खालको कुराहरू पनि गर्छ। यो विषय पनि क्लियर गरिदिनु पर्यो। अब हामीहरूले मैले अघि बताउँदै थिएँ अनिवार्य बचतको रूपमा जोखिम वहन गर्ने कुरामा बालबच्चाहरूको उच्च शिक्षा विवाहको टाइममा, होइन, त्यस्तै गरेर तपाईँको आयकर छुट लिने सन्दर्भमा मानिसहरूले जीवन बिमा पोलिसी लिनुपर्छ भनेर हामी बताउने गर्छौँ। र अहिले भर्खरै नवीनाजीले सोध्नुभयो कि ब्याङ्कमा किन पैसा नराखेर बिमामा हाल्ने। अब हामीले यसरी बताइरहेका छौँ कि जीवन बिमामा जुन लगानी बिमा शुल्कको रूपमा गरिन्छ त्यो बेस्ट इन्भेस्टमेन्ट हो। कुनै पनि ब्याङ्कमा तपाईँले 1 करोडको धनी हुनको लागि तपाईँले 1 करोड रुपियाँ फिक्स डिपोजिटमा लगाएर राख्नुपर्छ। त्यो 1 करोड राखेपछि ब्याङ्कले फिक्स डिपोजिटको 1 करोडको धनी भनेर तपाईँलाई रसिद दिन्छ। तर तपाईँ हाम्रो कम्पनीमा आउनुहोस्, तपाईँ 2-3-4 लाख रुपियाँ कति प्रिमियम पर्छ अर्धवार्षिक वार्षिक भर्नुहोस्, तपाईँलाई हामी 1 करोडको धनी बनाएर पठाउँछौँ, कागज दिएर हामी ग्यारेन्टी गरेर पठाउँछौँ। कदाचित असामयिक दुर्घटनाबाट केही भएको खण्डमा 1 करोडको इन्सुरेन्स छ भने 1 करोड बिमाङ्क 75 लाख दुर्घटना लाभसहित त्यो समयसम्म पाकेको बोनसको ग्यारेन्टी इन्सुरेन्स कम्पनीहरूले गर्छन्, जीवन बिमा कम्पनीले गर्छन्, हामीले गर्छौँ, LIC नेपालले गर्छ। अब तपाईँ आफै विचार गर्नुहोस्, ब्याङ्कमा एकैचोटि 1 करोड लगाएर राख्नु अथवा बिमामा तपाईँले सानो एउटा प्रिमियम भरेर 1 करोडको तपाईँ धनी भएर बस्नु, कुन इन्भेस्टमेन्ट राम्रो होला? यो कुरा बुझेका छन् सर्वसाधारणले? यो कुरो बुझाउन टाइम लाग्छ, सबैले बुझिसकेका छैनन्। धेरै साथीभाइहरूलाई मेरै पनि अब मास्टर्स डिग्री गरेका साथीभाइहरू हुन्छन्, उनीहरूसँग कहिलेकाहीँ कुरा गर्दाखेरि तपाईँले जसरी सोध्नुभयो त्यही कुराहरू गर्छन् र उनीहरूलाई हामी बुझाउँछौँ। बुझिसकेपछि इन्सुरेन्स उनीहरूले गरिरहेका छन्, हामी देखेका छौँ। हजुर, यो बिमाको कति पर्सेन्टले बिमा गरेका छन् भनेर तथ्याङ्क खोजिरहँदाखेरि नि खासमा यसमा शिक्षित अशिक्षित भन्ने कुराले खासै भूमिका खेल्दै रहेन रहेछ, होइन? अब नेपालको लिट्रेसी रेट हेर्ने भने त धेरै हाई छ यसको तुलनामा। अब सबै शिक्षितलाई चाहिँ बिमा गर्नुपर्छ भन्ने ज्ञान पनि नहुँदो रहेछ, सबै शिक्षितले चाहिँ बिमा सम्बन्धी ध्यान पनि नदिँदा रहेछन्। कसरी लिने यसलाई? वास्तवमा शिक्षितहरूले पनि बुझ्दा रहेन रहेछ नि, अथवा बुझ्न खोज्दा रहेनछ नि? हामीले धेरै चुनौतीपूर्ण व्यवसायको रूपमा लिन्छौँ जीवन बिमा कम्पनी, जीवन बिमा व्यवसायलाई। हामीहरू धेरैचोटि उद्यमी शिक्षित व्यक्तिहरूकोमा बिमा पोलिसी खरिद गरिदिनुहोस् भनेर हामी जाने गर्छौँ। कहिलेकाहीँ उहाँहरूले घरमा हामी छैनौँ भनेर मोबाइलमा भनिदिने, ढोका थुनेर बस्दिने, होइन, बारम्बार हामीले एप्रोच गर्ने। यस प्रकारको हरेक अभिकर्तालाई सोध्नुभयो भने तपाईँले यस प्रकारको रेस्पोन्स, यस प्रकारको उहाँहरूको फिलिङ्स अनुभव पाउनुहुन्छ। अब बिमाको जुन चेतना गइराखेको छ नि, यो चाहिँ शिक्षितले मात्रै लिने होइन, यो एउटा क्याम्पेनको रूपमा हामी भन्दै जाँदाखेरि शिक्षितले पनि गर्छ, नजिकमा बसेको कम पढालेखा मान्छेले पनि त्यो कुरा देख्छ, उनीहरूले पनि गरिराखेका छन्, यो गर्नुपर्ने काम रहेछ भनेर उसले पनि बिमा पोलिसी लिन्छ। जब बिमा पोलिसी लिएर बिमाबाट जुन उसले लाभ लिन थाल्छ, बिमाकै पोलिसीबाट लोन लिन पाइँदो रहेछ, केही परेको खण्डमा गर्जो टार्न सकिँदो रहेछ, त्यही पैसाले आफ्नै पैसा रहेछ, त्यो बोनस थपिँदै आइरहेको रहेछ। कदाचित केही भयो भने परिवारको लागि यसले फाइनेन्सियल सेक्युरिटी पनि दिइराखेको रहेछ, एकैचोटि पैसा राख्नु पनि पर्दैन रहेछ। जब यी सारा कुराहरू उसले बुझ्दछ तब त्यो मान्छेले अवश्य पनि बिमाको पोलिसी आफ्नो सोर्स अफ इन्कम अनुसार पक्कै पनि लिन्छ। त्यसो भए मानिसहरूले स्टिल बुझेका छैनन् नै? बुझ्न जरुरी छ, बुझ्ने क्रम यो अगाडि
चालु अवस्थामा छ। हजुर, तर अघि यहाँले भन्नुभयो नि अब इन्डियामै यति धेरै कम्पनीहरू छन्, त्यहाँ पनि अत्यन्तै थोरै मात्रामा मात्र बिमा गरेका छन् मानिसहरूले भनेर होइन। नेपालको कन्डिसन हेर्दा त त्यो हिसाबमा तुलनात्मक रूपमा केही सन्तोषजनक त देखियो। यो जुन अहिले खुलेका नयाँ पुराना गरेर जीवन र निर्जीवन बिमासहित 39वटा कम्पनी हामी कहाँ छन्, यो कम्पनीको रेसियो नेपालको जनसङ्ख्या यो म्याचिङ छ, ठिक छ? नवीनाजी, अब धेरै समय सापेक्ष प्रश्न गर्नुभयो। अहिले अघि पनि हामीले कुरा गऱ्यौँ, नेपालमा 19वटा जीवन बिमा कम्पनीहरू छन्, जसमध्येमा हामी एउटा हो। नेपालको जनसङ्ख्या हामीले 3 करोड भन्ने गरेका छौँ। अब तपाईँले भारतसँग तुलना गर्नुभयो, लाग्छ हामी जोइन्ट भेन्चर कम्पनी हो भनेर तपाईँले सोधिराख्नु भएको छ। अब इन्डियामा जनसङ्ख्या करिब 1.40 अरबको हाराहारीमा छ, जहाँ 24-25वटा लाइफ इन्सुरेन्स कम्पनीहरूले आफ्नो सेवा विस्तार गरिराख्नु भएको छ, काम गरिराख्नु भएको छ। अब त्यसको सापेक्षतामा, त्यसको कम्प्यारिजनमा नेपालको जनसङ्ख्याको आधारमा 19वटा जीवन बिमा कम्पनीहरू जो छ होइन, भोलि के होला भन्ने प्रश्नवाचक चिन्ह त छ। तर जब कम्पनीहरू सरकारी तवरबाट अनुमति प्राप्त भएका छन्, बिमाको चेतना, बिमाको स्कोपलाई बढाउने उसमा चाहिँ उहाँहरूको ठुलो योगदान रहिराखेको छ। जति पनि यो नम्बर अफ पोलिसी होल्डर बढ्यो, बिमा कम्पनीको इस्टाब्लिसमेन्टले नै भएको हो। यो एउटा सकारात्मक पक्ष हो भने नम्बर अलिकति बढी भएको हो कि भन्ने त लाग्छ, तर हामी एज ए कम्पनीको रूपमा यो भन्न मिल्दैन होइन। यो गभर्मेन्टको तर्फबाट आएको कुरा हो। अब हामी के लिन्छौँ भने एक प्रकारको यो गेम हो, व्यवसाय हो, जसले कस्टमरलाई राम्रो सर्भिस दिनुहुन्छ होइन, जसले कस्टमरलाई म्याक्सिमम बेनिफिट्स बोनस प्रदान गर्नुहुन्छ, कस्टमरलाई सन्तुष्ट राख्न सक्नुहुन्छ। आखिरमा प्लेग्राउन्डमा तिनै खेलाडीहरू, त्यही टिमहरू अगाडि जाने हो होइन, अरू बिलाएर जान सक्छन् र सबैले राम्रो गरिदिएमा सबै टिक्न पनि सकिन्छ होइन, कुरो यस्तो छ। तर यहाँले यसो भनिरहँदाखेरि जस्तो व्यवसायलाई प्रवर्धन गर्नु पर्यो, वृद्धि गर्नु पर्यो भनेर पहुँच एकदम बढाउनु पर्यो भनिरहँदाखेरि त्यो कम्पनीभित्र काम गर्ने कर्मचारीहरूको हालत के होला, त्यो प्रेसर कसरी थेगिरहेछ होला भन्ने खालका प्रश्नहरू पनि उठ्छन् बाहिर। इभन यो कम्पनीभित्रकै समस्या भए पनि यो कुराहरू उठ्ने गर्छ। त्यो खालको प्रेसर हुन्छ तपाईँहरूलाई? बिचमा नयाँ कम्पनीहरू खुलेको समयमा धेरै कर्मचारीहरूले सिफ्ट गरेर कम्पनी छोडेर अरू कम्पनीमा गएको अवस्थामा धेरै हामीलाई पनि अप्ठ्यारो भएको थियो। मलाई लाग्छ एलआइसीकै कुरा गर्दा पनि एलआइसीबाट ठुलो सङ्ख्यामा कर्मचारीहरू नयाँ कम्पनीहरूमा जानुभएको छ। ती कम्पनीहरूको उच्च पदमा बसेर काम गरिराख्नु भएको छ धेरै साथीहरू। त्यो बेला कम्पनीलाई अलिकति अप्ठ्यारो परेको थियो हाम्रा दक्ष कर्मचारीहरू गए भनेर। तर एलआइसी जस्तो संस्थाले चाहिँ निरन्तर रूपमा आफ्ना नयाँ प्रोडक्टहरू, नयाँ दक्षता हासिल गरेका कर्मचारीहरू चाहिँ यसरी उत्पादन गरिरहेको अवस्था छ र अहिले त्यस प्रकारको कुनै अप्ठ्यारोपन हामीलाई अहिले परेको छैन। हामीले दक्ष कर्मचारीहरू हरेक शाखाहरूमा पुर्याउन सकेका छौँ र कर्मचारीलाई अर्को प्रेसरको कुरा गर्दा सायद तपाईँले टार्गेट पुर्याउनको लागि प्रेसर, यस, हामीले मिडियाहरूमा पनि पढिराखेका छौँ कुनै कम्पनीका कर्मचारीहरू चाहिँ टार्गेटको प्रेसरले विक्षिप्त अवस्थामा छन् भनेर पनि आउने गर्छ। नवीनाजी, यसमा हामीले बुझ्नुपर्ने कुरा के छ भने लाइफ इन्सुरेन्स कम्पनीहरू चाहिँ प्राय मार्केटिङ बेस्ड कम्पनीहरू हुन्, आफ्नो प्रोडक्टहरू सेल गर्ने। तपाईँको एउटा भनाइ छ लाइफ इन्सुरेन्समा, इन्सुरेन्स पोलिसिज आर नट पर्चेज्ड, दे आर टु बी सोल्ड। कोही पनि व्यक्तिहरू इन्सुरेन्सको पोलिसी किन्न भनेर शाखा कार्यालयमा आउँदैनन्। यो चाहिँ व्यक्तिको घर आँगनमा दैलोमा पुगेर उहाँहरूसँग बसेर चिया कफी खाएर उहाँहरूलाई सम्झाएर बुझाएर यसको इम्पोर्टेन्स बताइदिएपछि गरिने एक प्रकारको यो व्यवसाय हो। बुझेपछि मात्रै त्यो मान्छेले इन्सुरेन्स पोलिसी लिन्छ। उसले चाहिँ आफै आएर इन्सुरेन्स पोलिसी लिने व्यक्तिहरू 1% पनि हुँदैन। तपाईँ कुनै ब्रान्चमा बसिरहनु भयो भने त्यो शाखामा मलाई इन्सुरेन्स पोलिसी किन्नु थियो भनेर मान्छे हत्तपत्त आउँदैन हो। जसरी ब्याङ्कमा मानिसहरू फ्रिक्वेन्टली कनेक्सनमा आउँछन्, तर त्यो बिमा क्षेत्रमा चाहिँ त्यो हामी कहाँ शून्य छ होइन। त्यो स्थितिमा पुग्न त हामीलाई धेरै कसरत गर्नुपर्छ होला होइन। पर्छ। अहिले अब नेपालमा जम्मी 20% को हाराहारीमा बिमा गर्ने मानिसहरू छन्। जीवन बिमाको हिसाबमा कुरा गर्नुपर्दा अथवा समग्रमा कुरा किन नगरौँ, अहिले जीवन बिमाको भविष्य चाहिँ कस्तो छ नेपालमा, कस्तो देख्नुहुन्छ? जीवन बिमाको भविष्य मैले चाहिँ सकारात्मक राम्रो देखेको छु।
किनकि यो एउटा यस्तो सेक्टर छ जसलाई सरकारी तौरमा पनि माया गरिनुपर्छ, सरकारी तौरमा पनि यसलाई होस्टेमा हैसे गरेर साथसाथ अगाडि लिएर जानुपर्छ। एउटा राष्ट्रको जिडिपीमा यसले राम्रो तपाईँको योगदान गरेको छ। यसले हजारौँ मान्छेहरूको घर परिवार चलेको छ। नेपाल जस्तो एउटा गरिब देश जहाँ रोजगारीको अभाव छ, एउटा एमएससी गरेको साथीभाइहरू आज एलआइसीको अभिकर्ताको रूपमा फुल टाइमर भएर काम गर्नुभएको छ। भन्नुको अर्थ यो होइन कि उहाँलाई नराम्रो भन्न खोजिएको, उहाँहरूको परिवार एलआइसीमा आबद्ध भएर चलेको छ। आज करिब 5 लाख अभिकर्ताहरू इन्सुरेन्सको अभिकर्ताको रूपमा काम गर्नुभएको छ र मेरै कम्पनीको कुरा गर्दा करिब 50,000 अभिकर्ताहरू हुनुहुन्छ, जहाँ एराउन्ड 7-8 हजार अभिकर्ताहरू तपाईँको एक्टिभ भएर उहाँहरूले चाहिँ काम गरिराख्नु भएको छ र एउटा साइजेबल एमाउन्ट अर्न गर्नुभएको छ। उहाँको घर परिवार चलेको छ। राष्ट्रलाई हामीले करोडौँको एमाउन्टमा चाहिँ ट्याक्स भरिरहेका छौँ होइन। र छरिएर रहेको जुन रकम छ, पैसा छ, त्यसलाई एकत्रित गरेर राष्ट्रको विकासमा चाहिँ सरकारले युज गर्ने गरी ती रकमहरूलाई कलेक्सन गरिदिने काम जीवन बिमा कम्पनीहरूले गरिरहेका छन्। तसर्थ यो जीवन बिमा कम्पनी राष्ट्रको फाइनान्सियल डेभलपमेन्टको लागि एउटा महत्त्वपूर्ण हिस्सा हो र यसलाई सबैले बचाएर अगाडि त लानै पर्छ। मार्केटमा यत्रो 19वटा जीवन बिमा कम्पनीहरू छन् होइन, मानिसले किन एलआइसीमै बिमा गर्ने? नवीनाजी धन्यवाद। एलआइसीमै किन जीवन बिमा गर्ने भन्दाखेरि अहिले 2-3वटा पोइन्टहरू हामी भन्ने गर्छौँ। पहिलो कुरो त एलआइसी नेपाल भनेको एउटा मल्टिनेसनल कम्पनीको रूपमा स्थापित संस्था हो जो विश्वको 22वटा देशमा कार्यरत छ। तपाईँ बेलायत जानुभयो भने यो पाउनुहुन्छ, फिजी, मरिसस, केन्या पुग्नुभयो भने एलआइसीको लोगो तपाईँ पाउनुहुन्छ, खाडी राष्ट्रमा तपाईँ पाउनुहुन्छ। यसको चाहिँ एउटा जातै जमदार भने जस्तो नि, कामै इन्सुरेन्स, मान्छेको पोलिसी गराउने र उसलाई बिमाको रिटर्न दिने, बेस्ट सर्भिस दिने। जस्तो नेपालमा मान्छेहरूले इन्सुरेन्स गर्नुभन्दा अगाडि रिटर्न खोजिरहेका छन्। बिमा गर्नुको पहिलो उद्देश्य त बचत, त्यस पछाडि रिस्क कभरेज हो, तर त्यसको साथसाथमा नेपाली नागरिकहरूले प्रतिफल खोजिराख्नु भएको छ। मैले पैसा आज राख्दै जान्छु, मैले मेच्युरिटी पछाडि कति प्रतिफल पाउँछु। आज नेपालको जीवन बिमा इतिहासमै सबै कम्पनीहरूभन्दा सबैभन्दा बढी बोनस रेट हामीले दिन्छौँ। 66 रुपैयाँ न्यूनतम हाम्रो बोनस रेट छ। म्याक्सिमम हामीले सुनिश्चित लाभ 85 रुपैयाँ प्रति हजार प्रति वर्ष दिइरहेका छौँ। तपाईँले 5 वर्षको एउटा पोलिसी हामीसँग लिनुहोस्, हामी तपाईँलाई 66 रुपैयाँ प्रति हजार प्रति वर्ष बोनस रेट हामी दिन्छौँ, जो कुनै पनि कम्पनीमा छैन। र हाम्रो क्लेम सेटलमेन्टको रेसियो हेर्नुभयो भने हाम्रो उत्कृष्ट छ। क्लेममा कहिले पनि हामी हाम्रा पोलिसी होल्डरका परिवारलाई दुःख कष्ट दिँदैन। सहज सरल तरिकाले उनीहरूलाई हामीले क्लेम सेटल गर्छौँ। जति पनि सिस्टम छ कम्पनीको प्राविधिक पक्ष जुन छ, कम्प्युटर सिस्टमहरू, अनलाइन सिस्टमहरू, सारा सिस्टमहरूबाट हामीले एसएमएस, इमेल होइन, अनलाइन पोर्टल्सहरूबाट हाम्रो कस्टमर्सहरूलाई जानकारी दिने कामहरू हामी गर्छौँ। र त्यो सिस्टम चाहिँ एकदम राम्रो भएको हुनाले हाम्रो ब्याकबोन चाहिँ एकदमै राम्रो छ। अब मैले एलआइसी नेपाललाई मात्र यो आरोप लगाउन खोजेको होइन कि जुनसुकै बिमा कम्पनी, जीवन बिमा होस् अथवा निर्जीवन होइन, मानिसहरूलाई चाहिँ बिमा गर्न एकदमै प्रोत्साहित गर्ने, बिमा गर्नुपर्छ या असुविधा यताउता भनेर भन्ने। तर जब बिमितले रकम भुक्तान पाउने अथवा फिर्ता पाउने समय हुन्छ, त्यो बेला चाहिँ नै मैले बेकार बिमा गरेछु भन्ने खालको कन्डिसन भोगेका मानिसहरू पनि भेटिन्छन्। वास्तवमा यो किन हुन्छ, यस्तो ढिलाइ किन गरिन्छ? जसरी सहज रूपमा उनीहरूलाई फकाइयो, बिमा गर्न चाहिँ जागरुक बनाइयो, त्यही हिसाबमा सरल तरिकाले किन भुक्तानी दिन सकिँदैन? के उसले फटाइ गरे हुन्छ बिचमा? तपाईँको प्रश्न वास्तवमा एकदमै सान्दर्भिक छ। हामीले केही समय अगाडिको पत्रपत्रिकाहरूमा पनि हेरेका छौँ होइन, मान्छे मारिएको, बच्चा मारिएको, आफ्नै स्वास्नी मारिएको होइन, यस प्रकारको घटनाहरू हामीले देखिरहेका छौँ। यो भनेको एउटा बिमा क्षेत्रको लागि एउटा नराम्रो न्युज हो, नराम्रो पक्ष हो। यस प्रकारको घटनाहरू घट्नु हुँदैन। यो किन भइरहेको छ अनि क्लेममा किन ढिलाइ भइरहेको छ होइन, यो दुईवटा प्रश्न तपाईँले सोध्नु भएको छ। पहिलो कुरो, क्लेम बिमा कम्पनीको एउटा प्रमुख एउटा पार्ट हो। इन्सुरेन्स गराएपछि क्लेम दिन पर्यो, तर क्लेम दिँदाखेरि केही कम्पनीहरूले दिएका छैनन्, यस प्रकारको कुराहरू पनि आउँछ। क्लेम दिँदाखेरि नवीनाजी बिमा ऐन, बिमा नियमावलीमै तपाईँको
क्लेम लिनको लागि के डकुमेन्टहरू चाहिन्छ त्यो कुराहरू उल्लेख भएको छ। जस्तै मान्छे मरेपछि एक्सिडेन्टली मरेको छ भने पुलिस रिपोर्ट चाहियो, नर्मल्ली मरेको छ भने नगरपालिका अथवा गाविसको चाहिँ डेथ सर्टिफिकेट चाहियो हैन। त्यो मान्छेले म नोमिनी हो, इच्छाएको व्यक्ति हो भन्छ भने त्यो मरेको मान्छेसँगको चाहिँ नाता प्रमाणित चाहियो। यी कुराहरू सबमिट गरिसकेपछि कुनै पनि बिमा कम्पनीहरूले बिमा दिन्न भन्नै पाउँदैन। त्यहाँ तोकिएको समय 15 दिनमा 7 दिन कति लेखिएको छ त्यसभित्र दिनै पर्छ। त्यो यसको अर्थ कागजातहरू नपुगेर कतिपय मानिसहरूलाई थाहा छैन कि मान्छे मर्यो दिइहाल्नुहोस् भन्ने हुन्छ, तर कतिपय कागजहरू पुर्याउनु पर्छ। यदि त्यो नपुगेको खण्डमा हाम्रो नियमनकारी निकाय बिमा समितिले बिमा कम्पनीहरूलाई कारबाही गर्न सक्छ, किनकि ठुलो घोटाला हुन सक्छ नि कम्पनीहरूबाट। नभएको मान्छे मर्यो भनेर करोडौँ रुपियाँ निकालेर लगिदियो भने कम्पनी त खतम हुने भने। सर अर्को कुरा जस्तो केही समय अगाडिको मात्र कुरा, पोखरामा एउटा घटना घट्यो, श्रीमानले श्रीमतीको हत्या गर्यो, त्यसको लगत्तै फेरि अर्को एउटा घटना घट्यो, बाउले छोरी मार्यो, कारण थियो बिमा रकम। हामीले बिमालाई जसरी बुझाउनु पर्ने छ, यस्तो गरे बापत यति रकमको बिमा गरे बापत तिमीले रकम यसरी पाउँछौ भनेर बुझाउनु पर्ने छ, त्यो अनुसार उनीहरूमा चाहिँ नि एउटा जनचेतना पनि जगाउनु पर्ने छ कि यो भनेको म्याच्योर भइसकेपछि पाउने यस्तो कुरा हो भनेर। यी सँगसँगै यी नराम्रा घटनाहरूले त समाजमा फेरि अर्को डरलाग्दो रूप देखाएको छ नि। जसरी बिमाको हामीले गर्नुपर्छ, बिमा गर्नुपर्छ भन्ने जनचेतना जगाइराखेका छौँ, अभिकर्ता मार्फत होस्, मिडिया लगायत अन्य कुराहरू मार्फत, सँगसँगै हामीले मानिसहरूलाई चाहिँ सहज हो यो यसरी हत्या गरेर पाउने कुरा होइन भन्ने कुराको चाहिँ जनचेतना जगाउनतर्फ ध्यान दिन भ्याएका छौँ कि छैन? जरुरी छ। तपाईँले सही कुरा सोध्नुभयो। दुईवटा धेरै नकारात्मक घटनाहरू हामीले केही महिना अगाडि न्युजहरूबाट पढ्यौँ हैन। यो विशेष गरेर किन हुन्छ यस प्रकारको कुराहरू? इन्सुरेन्सको मकसद त्यसरी मान्छेलाई मारेर पैसा लिने भन्ने होइन, त्यसरी मारेको खण्ड पैसा पाइँदैन। यो चाहिँ विशेष गरेर इन्सुरेन्सका अभिकर्ताहरू मार्फत जुन म्यासेज हाम्रो कस्टमरमा जान्छ नि, वर्ल्ड वाइड रूपमा तपाईँको अभिकर्ता मार्फत बिमा पोलिसीहरू बिक्री गर्ने गरिन्छ। अब कोही अभिकर्ताहरू राम्रो प्रशिक्षित दक्ष हुन्छन् जसले त्यो प्रोडक्टको बारेमा राम्रो जानकारी दिएर राम्रो बुझाएर कति प्रतिफल पाइन्छ यो कुरा बुझाएर उनीहरूले इन्सुरेन्स गरेका छन्, जो दिन रात खटिरहेका छन्। त्यस प्रकारको अभिकर्ता जो हुनुहुन्छ म अभिवादन गर्न चाहन्छु उहाँहरूलाई। त्यसरी काम गर्नुभएको छ मेरै कम्पनीमा पनि। तर कोही अभिकर्ताहरू जो नयाँ हुन्छ, दक्षता हासिल गरेको छैन, प्रोडक्टको विषयमा राम्रो नलेज छैन, अब ऊ आफैलाई नलेज छैन, उसले सिकाउने क्रममा कस्टमरलाई आफ्नो तरिकाले बताएको हुनसक्छ, त्यहाँ चाहिँ बुझाइको कमी हुन्छ कस्टमरलाई। कम्पनीहरू पनि त जिम्मेवार हुन्छ, अलिकति म सक्छु। त्यहाँ बुझाइको कमी भयो त्यो कस्टमरलाई एक। दोस्रो कुरो, कोही अभिकर्ताहरू केही पर्सेन्टमा यस्तो पनि देखिए मैले काम गर्दै जाँदाखेरि मिससेलिङ गरिदिने प्रोडक्टलाई। हुँदै नभएको प्रतिफल तिमीले पाउँछौ भन्ने, हुँदै नभएको कुरा चाहिँ तिमीले पाउँछौ भन्ने हैन। यसरी मिससेलिङ गरेर पनि प्रोडक्टहरू बेचिएको छ, जसको कारणले गर्दाखेरि कम्पनीहरूप्रति कस्टमरको नागरिकको चाहिँ नकारात्मक भावना चाहिँ विकास भएर गएको हामीले देख्छौँ। हजुर, यसको लागि चाहिँ अब सकारात्मक पहल त जरुरी छ राज्यका तर्फबाट, कम्पनीहरूका तर्फबाट के गर्दै हुनुहुन्छ? मलाई लाग्छ यस प्रकारको कुराहरू रोक्नको लागि हामीले भन्दा पनि नियमनकारी निकायहरूले यसको बारेमा वर्कआउट गरिरहेको भन्ने पनि मैले सुनेको छु। जुन दुईवटा घटनाहरू घटे, कसरी यो कुरालाई चाहिँ हामी निर्मूल गर्न सक्छौँ अथवा कम गर्न सक्छौँ, बिमा समितिले पनि यसको बारेमा वर्कआउटहरू गरिराखेको भन्ने कुरा मैले सुनेको छु भने हामी कम्पनीका सम्पूर्ण पदाधिकारीहरू त यसमा हामी तपाईँको कन्सियसै छौँ। हामीले हरेक प्रशिक्षणमा हाम्रो अभिकर्तालाई भन्छौँ मिस सेलिङ गर्नु हुँदैन, प्रोडक्टको राम्रो कुरा बताएर उसको सोर्स अफ इन्कम कति छ, उसले बिमा शुल्क भर्न सक्छ कि सक्दैन हो त्यो कुरा बुझेर मात्रै इन्सुरेन्सहरू चाहिँ पास गर्नुपर्छ, इन्सुरेन्स दिनुपर्छ, गलत तरिकाले दिनै हुँदैन भनेर एलआइसी नेपालले चाहिँ हामी बताउने गरेका छौँ हरेक ठाउँमा। हजुर, अघिल्लो वर्षको तुलनामा लगभग 8-9% हाराहारीमा बिमाको रेसियो बढेको छ होइन अहिले? एलआइसीको प्रगति कस्तो छ यो बिचमा? एलआइसीले नवीनाजी 18 वर्ष पुरा गर्यो नेपालमा। जोइन्ट भेन्चर कम्पनीको रूपमा हामी स्थापित छौँ। एउटा उदाहरणीय काम चाहिँ नेपालको इन्सुरेन्स इन्डस्ट्रीमा हामीले स्थापित गरेका छौँ। अहिलेसम्म यो कम्पनीको नकारात्मक नेगेटिभ पोइन्ट्सहरू हामीले कतै पनि हेर्नुपर्ने अवस्था भएन। जहिले पनि सकारात्मक कामहरू हामीले गर्दै गयौँ। यो यसबाट के देखिन्छ भने यो कम्पनीप्रति आम नागरिकहरूले विश्वास, ट्रस्ट
गरेको हामीले पाइरहेका छौँ। हरेक वर्ष कम्पनीको चाहिँ नम्बर अफ पोलिसी सेल त्यस्तै गरेर प्रिमियम कलेक्सनमा चाहिँ सकारात्मक वृद्धि भएर गएको छ। भर्खरै पहिलो त्रैमासिक अवधि सकिएको छ हैन, 2076-77 को पहिलो त्रैमासिकको हाम्रो सार्वजनिक रूपमा हामीले तपाईको विवरण पनि पत्रिकामा प्रकाशित गरिसकेका छौँ र कम्पनीले टोटल प्रिमियम कलेक्सन कुल बिमा शुल्क आर्जनमा करिब 45% को चाहिँ ग्रोथ गरेको छ यो वर्ष। करेस्पोन्डिङ इयरको त्रैमासिक अवधिभन्दा 45% भन्दा बढी ग्रोथ गरेको छ। त्यस्तै गरेर तपाईको पोलिसी बेचिसकेर आएको पैसालाई हामी एउटा फन्डमा देखाउँछौँ जसलाई हामी लाइफ फन्ड भन्छौँ, जीवन बिमा कोष। त्यो चाहिँ 5800 करोड रकम हाम्रो जम्मा भयो र करेस्पोन्डिङ क्वार्टरको भन्दा तपाईको 25% भन्दा बढी तपाईको वृद्धि भएर त्यो लाइफ फन्ड चाहिँ अगाडि बढिराखेको छ र प्रत्येक वर्ष हामीले करिब 12 देखि 15 करोड 100 करोड रकम चाहिँ जीवन बिमा कोषमा थप्दै गइरहेका छौँ। यही ग्रोथ हुँदै गयो भने तपाईको कम्पनी 5-10 वर्षमा खरबौँको कम्पनी हुन्छ, यस्तो हामीले देखिरहेका छौँ। हजुर, जुन रूपमा इन्टरनेसनल्ली विस्तारको कुरा गर्नु भने एलआइसीको होइन, अहिले हाम्रो देशभित्रै चाहिँ कतिवटा जिल्लामा फैलिनु भएको छ? ओके, हामीले लेटेस्ट अहिले हाम्रो आदरणीय सिओ सर आइसकेपछि लक्ष्मी प्रसाद दास सर हुनुहुन्छ, उहाँको नेतृत्वमा कम्पनीको शाखाहरूलाई एग्रेसिभली उहाँले अगाडि बढाइराख्नु भएको छ। हामीहरू म यो कम्पनीमा जोइन गर्दाखेरि 7-8 वटा शाखाहरू मात्रै थिए नेपालका मेजर टाउन्सहरूमा। अहिले तपाईँले आजको डेटमा तपाईँले पाउनुहुन्छ एउटा कर्पोरेट अफिस, 4 वटा प्रादेशिक कार्यालयहरू, प्रादेशिक अफिस, त्यस्तै गरेर 74 वटा 74 ब्रान्चेसहरू, फुल फ्लेज ब्रान्च, नाम मात्रैको ब्रान्च छैन, यो त फुल फ्लेज ब्रान्च हाम्रो चाहिँ देशको 74 वटा स्थानमा छ र यसलाई हामीले कन्टिन्युसली अझै 101 पुर्याउने हाम्रो लक्ष्य छ। त्यो स्पिडमा हाम्रो चाहिँ यो एक्सपान्सन गइरहेको छ। हजुर सर, स्टुडियोसम्म आइदिनु भयो, यति धेरै कुराहरू बिमा सम्बन्धी हामीलाई जानकारी गराइदिनु भयो, धेरै धेरै धन्यवाद छ। थ्याङ्क यू भेरी मच, थ्याङ्क यू भेरी मच। दर्शकबिन, आज हामीले कार्यक्रममा बिमा सम्बन्धी केन्द्रित रहेर छलफल गऱ्यौँ। यसका साथै कार्यक्रमको निर्धारित समय पनि सकिएको छ। म लगायत मेरो सम्पूर्ण युनिटलाई आज्ञा दिनुहोस्। नमस्कार।